शान्ति रोप्नु भएको छ भने 2020 साल तपाईँको लागि शान्तिको साल हुन्छ। प्रेम रोप्नु भएको छ भने 2020 साल तपाईँको लागि प्रेमको साल हुन्छ। आदर रोप्नु भएको छ भने 2000 साल तपाईँको लागि आदर हुन्छ। अरूलाई तपाईँले उभो लगाउनु भएको छ भने 2020 साल अब तपाईँको चरण उभो लाग्ने। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। परमेश्वरको चाहना चाहिँ के छ भने उहाँ चाहनुहुन्छ हामी उहाँको वचन आधारित नयाँ साल बिताएको। अनि जब तपाईँले उहाँको वचन अनुसार जिन्दगी व्यतीत गर्नुहुन्छ भने नि तपाईँको सालमा उताप चढाव आए तापनि विजय तपाईँको हुन्छ। जस कसैले अगमबानी गर्यो भन्दै ढुक्कै नपर्नु होला, किनभने हाम्रो आफ्नो जिम्मेवारी छ, त्यो जिम्मेवारी हामीले मान्नै पर्यो। अनि त्यो जिम्मेवारी, राज्यको जिम्मेवारीलाई चाहिँ हामीले एकदम आदरपूर्वक मानेर जब हामी डिसिप्लिनको साथमा हिँड्छौँ, पवित्र आत्माको फललाई वितरण गर्दै हाम्रो साल राम्रो हुँदै जान्छ। एकजनाले चाहिँ बढी अगमबानी खोज्थ्यो अरे नयाँ साल के हुन्छ भनेर, डर पनि लाग्थ्यो अरे उसलाई, जिज्ञासा पनि हुन्थ्यो अरे कतै नयाँ सालमा मेरो लटरी लाग्छ कि भएको पनि उड्ने हो भनेर उसलाई डर लाग्थ्यो अरे। अनि डढाई उसले यो साल त कस्तो होला है, लोदर हुन्छ भने भनिरहेछ सबैले, यो साल त खत्तम छ भने सुनिरहेछ, यो साल त अलिक नराम्रो छ भने सुनिरहेछ मैले कता कता भने अरे। अनि साथीले भने अरे यो साल त म धेरै व्यापारमा पैसा कमाउँछु भने अरे। कसरी, तँलाई थाहा भयो भने यो साल मेरो धेरै प्याज उम्रिन्छ अरे, धेरै प्याज उम्रिन्छ यो साल, प्याज बेचेर म टन्नै कमाउँछु पैसा भने अरे। तँलाई कसरी थाहा भएको, मान्छेले भनिरहेछ यो साल लोदर अरे, यो सालमा आगो छ अरे, यो सालमा के छ अरे, आगो सागो थाहा छैन, लोदर सोदर थाहा छैन, मलाई चाहिँ यति नै थाहा छ टन्नै प्याज फल्छ अनि प्याज बेचेर म पैसा कमाउँछु भने। तँलाई कसरी थाहा भयो, किनभने मैले 2019 टन्नै प्याज रोपेको छु भने। प्याज रोप्ने चाहिँ ढुक्कै चाहिँ 19 मैले टन्नै प्याज रोपेको छु, अब 20 टन्नै प्याज फल्छ अनि त्यो प्याज बेचेर म पैसा कमाउँछु। तर जसले प्याज पनि रोपेन ऊ चाहिँ आगो पो छ अरे, यो साल त लोदर पो छ अरे, यो सालमा त खतरा पो छ अरे, डरमा हिँडिरहेको छ। विश्वासी जन हो, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ अगमबानी परमेश्वरले दिनुभयो भने लिनुहोस्, ठिकै छ तपाईँको हातमा मिल्छ भने, नत्र त अगमबानी खोज्दै नजानुहोस्। यो साल लोदर पो छ कि, यो साल के अरे लक्खी पो छ कि, यो साल आशिषित छ कि, यो साल के यो पो छ कि भन्दै जिज्ञासामा नो स्पेकुलेसनमा अन्दाजी नजिउनु होला। एकदम त्यो मान्छे जस्तो स्योरिटीमा जिउनु, पक्कामा जिउनु। के पक्का, मैले टन्नै प्याज रोपेको छु पोहोरको साल, यो साल चाहिँ टन्नै प्याज फल्छ, अभियसली फल्छ। यदि तपाईँ निर्धक्क रूपमा 2020 पनि व्यतीत गर्न चाहनुहुन्छ भने नि तपाईँलाई एउटै नै उपाय छ, उहाँको राज्यको प्रोटोकलमा आफूलाई राख्नुहोस् र मान्नुहोस्। धर्मले के भन्छ, धन्य त्यो छोरा जुन कोखबाट तिमी जन्मियो भन्छ धर्मले। तर प्रभुले के भन्छ, धन्य हो जसले मेरो वचन सुन्छ र पालन गर्छ। धर्मले के भन्छ, धन्य हो जसको निधार ठुलो छ, त्यो भाग्यमानी भन्छ। तर परमेश्वरको राज्यले के भन्छ, धन्य हो जसले परमेश्वर वचन पालन गर्छ। धर्मले के भन्छ, धन्य हो त्यो जसको कान ठुलो छ, लामो जिउ छ भन्छ। तर राज्यले के भन्छ, धन्य हो त्यो जसले परमेश्वरको वचन पालन गर्छ। वचन चाहिँ प्रोटोकल हो। छेउको साथीलाई भन्नुहोस्, तपाईँ पनि कतै आउने सालदेखि डराउनु त भएको छैन कि, टन्नै प्याज रोप्नु भएको छ।
प्याज भन्दाखेरि प्याजै नसोच्नुहोस् प्रिय, हामीले प्रेम रोप्छौँ, हामीले लगानी गरेछ, परिश्रम रोपेको छौँ, हामीले दया रोपेको छौँ, विभिन्न कुराहरू हामीले रोपेको छौँ। रोपेन भने चाहिँ केही हुँदैन। आज जुन अघि तपाईँले ब्रेकफास्ट खाएर आउनुभयो, कसले ब्रेड खायो होला, कसले ब्राउन ब्रेड खायो होला, कसले अब के खायो होला, अब कसले मासु खायो होला, कसले के खायो होला, तर एनिथिङ त्यो रोपेर फलेको हार्भेस्ट त खाएर आउनुभयो, त्यो आकाशबाट टप्किएको होइन कि। त्यसैले विश्वासी जन हो, धर्म कर्मलाई फ्यान्टसीलाई नपछ्याउनु होला, नत्र त तपाईँ पनि माछा माछा भेगुता होला। सत्यलाई पछ्याउ, असत्य चाहिँ यही हो, प्याज रोप्नु भएको छ कि छैन। सत्य चाहिँ यही हो, 2019 हामीले के गर्यौँ, के रोप्यौँ, त्यो आधारित 2020 हुनेवाला छ। अब दिन रात त हुन्छै, झरी पर्छ ठिकै हो, हावा हुन्दुरी आउँछ, जीवन आउँछ, तर पनि जे हामीले रोपेको छौँ त्यसको कन्सिक्वेन्स हाम्रो जिन्दगीमा हामी लिनेछौँ। उत्पत्ति 8:22 तपाईँले पाउनुहुन्छ, पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय। मलाई मनपर्छ पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, त्यहाँदेखि ग्रीष्म र शिशिर, र दिन र रातको अन्त्य हुने छैन। पृथ्वी रहुन्जेल, जसको मतलब हामीले पृथ्वी जब 80-90 साल या अझै त्योभन्दा माथि बाँचेर छोडिपठायो भने पनि यो बिउ छर्ने र फसल काट्ने समय चाहिँ अन्त्य हुने छैन। यो संसारमा फ्रीमा धेरै कम्ती चिज पाइन्छ है, लगानी गर्नुपर्छ। त्यसमा बिउ छर्ने र कटनी गर्ने समय अन्त्य हुँदैन भने हामी हरेक सालको प्रतीक्षा चाहिँ हाम्रो बिउले नै हामी विश्लेषण गरौँ। यदि हामीले धेरै प्रेम रोपेको छौँ भने यो सालमा आउने सालमा प्रेम कटनी गर्छौँ भनौँ, हामीले धेरै आदर रोपेको छौँ भने आउने सालमा म धेरै आदर कटनी गर्छु भनौँ, हामीले शान्ति रोपेको छौँ भने आउने साल हामीले शान्ति रोपेको छौँ भनेर प्रतीक्षामा बसौँ, तर हामीले फुट, झगडा, आलोचना, नकारात्मक कुरा, लोभ या दुष्ट कुरा रोपेको छ भने त्यो दुष्ट कुराको नै त्यस्तै नै कन्सिक्वेन्स आउँछ भने हामी प्रतीक्षामा बस्दा हुन्छ। किनभने मकै बारीमा छर्यो भने निम्बु उम्रिँदैन, ओर तपाईँले बोडीको बिजन बारीमा लगाउनुभयो भने नि काँक्रा फल्दैन, बोडीको बिजनले बोडी नै उमार्छन्, मकैको बिउले मकै नै उमार्छन्। त्यसरी नै ब्रह्ममा नपुग्नु होला, मैले बिउ नरोपिकन पनि पाउँछु सायद कतै भनेर पाउनुहुन्न। त्यसैले म काममा बढी फोकस दिन्छु, त्यसैले म तपाईँको ध्यानलाई काममा लाँदैछु कि सित्थैमा होइन, बिउ रोप्ने, काम गर्ने र फसल उहाँले हामीलाई दिनुहुन्छ, बिउ रोप्ने, काम गर्ने र फसल उहाँले हामीलाई दिनुहुन्छ। प्रभु येशू आउनुभयो, वा मर्नुभयो, वा गाडिनुभयो, बौरी उठ्नुभयो, अहिले उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ। तर याद गर्नुहोस्, उहाँ मरेर गाडेर बौरी उठेर हामीलाई उद्धार दिए तापनि यो पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने यो प्रथा ओर यो प्रोटोकल चाहिँ उहाँले हटाउनु भएको छैन, उहाँले व्यवस्थालाई हटाएर विश्वास ल्याउनुभयो। हामीलाई थाहा छ मोसाको व्यवस्थालाई हटाएर विश्वास ल्याउनुभयो, त्यही कारण धर्मीजन विश्वासले जिउँछन्। तर यो प्रथा जुन चाहिँ यो प्रोटोकल छ नि, यो हटाउनु भएको, यो प्रोटोकल चाहिँ बिउ छर्ने र कट्ने गर्ने। मेरो बुवाले हामीलाई छोडे तापनि हामी रेबेलियस छोराछोरी भएनौँ, चाहेर पनि हामी बिग्रिनु सकेनौँ, अनि यसले मलाई एउटा विश्वास र आस्था दिन्छ, हाम्रो परिवार टुटे तापनि हामी बाउआमाको विरोधमा हामी भएन सानोमा, त्यसरी नै हाम्रो छोराछोरी पनि हाम्रो विरोधमा हुँदैन भने त्यसमा हाम्रो दृढ भरोसा छ।
अहिले मेरो बुवालाई म प्रेम गर्छु, उहाँलाई म बेला बेला सहायता पुर्याउँछु, आमालाई त मैले हाम्रै घरमा राखेको छु। यो पनि मैले रोपेको, एक दिन हामी पनि उहाँको ख्रिस्टको समयमा एउटा जेनेरेसन जब जान्छ अनि हाम्रो पनि समय आउँछ, हामी वृद्ध हुने समय आउँछ, हामी वृद्ध हुँदा पनि जस्तो हामीले वास्ता र स्नेह मेरो आमालाई गरिरहेको छु नि त्यस्तै हामीलाई पनि दिन्छ, किनभने हामीले सही कुरा रोपेछ। अनि झुट नरोपौँ होला, किनभने झुट रोप्यो भने झुटको झुटै उम्रिन्छ। सत्य रोप्ने, प्रेम रोप्ने, आशा रोप्ने, ज्योति रोप्ने, शान्ति रोप्ने, मेलमिलाप रोप्ने, अरूलाई उभो लगाउने रोप्ने, जब हामी अरूलाई उचाल्छौँ नि हामी पनि परमेश्वरले हामीलाई पनि उचाल्नुहुन्छ। तर आज धेरै मानिसहरू छन्, उनीहरू गनगन गर्छन्, मलाई उसले हेरेन, उसले मलाई धोका दियो, उसले मेरो कुरा काट्यो, उसले यो गर्यो, उसले त्यो गर्यो। तर प्रिय, सायद हामीले त्यस्तै नै पहिला गरेको थियौँ होला, त्यही त कटनी गरेको। नयाँ साल त्यसो भए कसरी बिताउने, नयाँ साल बिताउने त्यही एउटै कुरा उपाय छ, सही कुरा रोप्ने अनि त्यसकै फल नयाँ सालमा काटेर फसल खाने। बिउमा नि तपाईँको परिस्थिति परिवर्तन गर्ने शक्ति छ, बिउमा, गनगनमा छैन शक्ति। इभन तपाईँले मुटु दुखाएर रुएर आँसु झारेमा पनि छैन शक्ति। तर धर्मले के सिकाएको छ भने गनगन गर, अनुहार कालो पार अनि आँसु झार, बिलाफ गर भन्छ। तर यदि अनुहार कालो पारेर आँसु झारेर गनगन गरेर समस्याको समाधान भएको भए हामी सबैजना जबरजस्ती रुन्थ्यौँ नि, हामी जबरजस्ती गनगन गर्थ्यौँ। तर सुन्नुहोस्, अब तपाईँ भन्नुहुन्छ होला पास्टर सामुएल तपाईँलाई के थाहा, अरे बा मैले पनि गनगन गरेकै हो, मैले पनि आँसु झारेकै हो, मैले पनि अँध्यारो अनुहार बोकेकै हो, दुई महिना होइन कति साल गऱ्यो, अन्तमा केही फाइदा भएन, छोड्दै थिएँ नि मैले। अब फाइदा त छैन, के चाहिँ गर्न अब। अनि जब मैले परमेश्वरको वचनलाई खोदाल्नु थालेँ नि, यो गनगनको साटो, यो आँसु झार्नेको साटो, अब आँसु नझार्नु भनेको होइन, यदि कोही बेला तपाईँको मुटु कसले छुन्छ भने झार्नुहोस्, खुसीको आँसु हुन्छ, कोही बेला दुःखको आँसु हुन्छ, तर त्यसको पनि समय छ, जहिले तहिले हुँदैन कि। अनि मैले पाएँ पहिलो राजा 17 अध्यायमा 17:8 लिएर 14 तपाईँले पाउनुहुन्छ, जब अनिकाल लागेको हुन्छ इजरायलमा, परमेश्वरले आफ्नो छोरो दास एलियालाई एउटा विधवा कहाँ पठाउँछ, विधवा कहाँ। अब सोच्ने बित्तिकै तपाईँलाई एउटा कस्तो मन लाग्छ होला, कस्तो कठोर होला है हाम्रो सृष्टिकर्ता, अलिक धनी मान्छेकोमा पठाउनु नि, विधवाकोमा पो पठाउँदैछ। अनि त्यो विधवा फेरि यस्तो कन्डिसनमा हुन्छ, झिसो मिसो उसले हुन्छ नि, त्यो सानो सानो दाउराहरू भेला पारिरहेको हुन्छ। अनि एलिया त्यहाँ गएर के भन्छ भने, मेरो लागि पानी लिएर आऊ। पानी लिनु जाँदाखेरि पछाडिबाट फेरि के भन्छ भने एलियाले, मेरो लागि रोटी पनि लिएर आऊ भने, रोटी भने बित्तिकै विधवाले के भन्छन् सुन्नुहोस्। त्यस विधवाले जवाब दिन, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाममा शपथ खाएर म भन्छु अरे। अब त्यसको ढाँटेको छुइनँ भने, शपथ भने के हो, आई प्रमिस भनेको, आई प्रमिस कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन, भाँडामा अलिकति पिठो, ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन, म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिसोमिसो म ल्याइरहेछु। कोही बेला हाम्रो यस्तो परिस्थिति हुन्छ, जिन्दगी सक्यो जस्तो लाग्छ, तर याद गर्नुहोस्, अलिकति छ भने पनि त्यसलाई बिउको रूपमा प्रयोग गर्नु, जिन्दगी सकिँदैन, जिन्दगी झन् बढ्छ। कस्तो अवस्था थियो होला विधवाको, कि अब अलिकति पिठो
ढुङ्ग्रोमा अलिकति तेल थियो होला, त्यसको बदल उनीहरूको जिन्दगी अब सक्नु आँट्यो। यस्तो अन्तिम चरण पुगेको थियो कि उहाँले के भन्दै हुनुहुन्छ भने, अब म र मेरो छोरा अब खाएर मर्ने हो। अनि म तपाईँलाई भन्छु, बिउ खानु हुँदैन, बिउ खायो भने हामी मर्छौँ। अनि यो बुद्धि मैले कसरी पाएँ भने, सुन्नुहोस्, नयाँ साल चिन्ता गरेर हुँदैन, नयाँ साल राम्रो गनगन गरेर हुँदैन, नयाँ साल राम्रो चाहिँ तपाईँले बिउ रोपेर मात्र हुन्छ। एलियाले त्यहाँदेखि के भन्छ, नडराऊ नडराऊ भन्छ। जबसम्म यो अनिकाल रहन्छ नि, तिम्रो भाँडाको पिठो सिद्धिँदैन, ढुङ्ग्रोको तेल खत्तम हुँदैन। जब परमेश्वरले मलाई यो सेवा सुरु गर्नु दिनुभयो 2010, त्यो दिनदेखि लेखेर आजसम्म लगभग 9 भयो, अर्को साल 10 हुन्छ। तर प्रभु येशूले कहिले पनि मलाई स्यालेरीमा राख्नु भएको छैन। म स्यालेरी लिने कोसिस गर्छु, चाहना गर्छु, तर मलाई अगुवाई हुँदैन। फेरि मैले अहिलेसम्म लिएको छुइनँ। म मेरो काममा बढ्छु र मैले परमेश्वरले दिनुभएको यो प्रोटोकल छ नि, छर्ने कुरामा म ध्यान दिन्छु। म छर्नु मात्रै, बिउ रोप्नु मात्र होइन, म काम पनि गर्छु। आफ्नो आफ्नो काम छ। किनभने काम गरेन भने तिमीहरू खानु पनि नखाऊ भन्छ। अनि के गरिन्, यो एलियाले भने बमोजिम अनुसार विधवाले बिउ रोपिन्। अनि लास्टमा उनीहरूको घरमा कहिले पनि भाँडोको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल सिद्धिएन। प्रिय, तर यो कुरा, बिउको कुरा, बिउ रोप्ने कुरा चाहिँ कतिजनाले भन्छ मैले दिएँ दिएँ भन्छ नि, त्यो दिए होइन। खासमा बिउ रोपेँ भने चाहिँ राम्रो हुन्छ। दिए भन्दाखेरि आफ्नो शान हुन्छ, तर बिउ रोपेँ भन्दाखेरि हाम्रो केही हुँदैन, महिमा परमेश्वरलाई जान्छ। बिउ रोपाइमा यति शक्ति छ। आज हामी अब सुन्नुहोस्, कतिले सोच्छन् कि सामिल तामाङले प्रार्थनामा सङ्गतिमा ध्यान दिँदैन। अरे बा, म प्रार्थना गर्छु, म मेरो कोही बेला दिनैभरि प्रार्थना भइरहेको हुन्छ, तर म परमेश्वर प्रार्थनालाई मैले प्रार्थनाको जग्गा दिएको छु, सङ्गतिलाई मैले सङ्गतिको जग्गा दिएको छु, तर सङ्गति र प्रार्थनाले फेरि कामलाई साट्नु चाहिँ पाउँदैन। अब लु, तपाईँको 2 माटो छ, 2 माटोमा बिउ नरोपिकन प्रार्थना मात्रै गऱ्यो भने हुँदैन। हामीले प्रार्थना चाहिँ गर्नुपर्छ परमेश्वरसँग बुद्धि पाउनको निम्ति, उहाँसँग सङ्गति गर्नुको निम्ति। तर 2 माटोमा चाहिँ धान रोप्नै पर्छ, गहुँ रोप्नै पर्छ, मकै रोप्नै पर्छ। त्यो धार्मिक कुरा गरेर त्यहाँ चाहिँ हुँदैन। त्यसै कारणले गर्दा म प्रार्थना नगर, निरन्तर प्रार्थना गर भन्छु म। सङ्गति होइन, कसै कसैको बानी वैजय के अरे एकट्ठा भेला हुन नछोडा, सङ्गति चाहिन्छ हामीलाई। तर धर्म जब पस्छ नि, सङ्गति मात्रै गर, प्रार्थना मात्रै गर, काम नगर भन्छ नि, म त्यो चाहिँ मान्दिनँ। प्रार्थनाको जग्गामा प्रार्थना गर्ने, सङ्गतिको जग्गामा सङ्गति गर्ने, कामको जग्गामा काम गर्ने। तर आज मान्छेले धेरै कुरामा गोलमाल गरेका छ। कसरी भन्दाखेरि, उनीहरू 7 एक दिन विश्राम लिनुभएको परमेश्वरले, 6 काम गर्नुभयो, अनि हामी गर्दैनौँ, हामी सङ्गति सङ्गति भन्छ। अनि त्यसले त जिन्दगी बिग्रिन्छ त, त्यसले हामी उभो लाग्न सक्दैनौँ। त्यस्तो त्यो प्रकारले हो भने हाम्रो छोराछोरीहरू उच्च दर्जामा पढ्नै सक्दैन। त्यो भने अन्तमा हाम्रो जेनेरेसनले ठुला ठुला कामै पाउन सक्दैन, किनभने इकोनोमिक संसारमा छौँ, इकोनोमिक संसारमा हामीलाई पैसा रुपियाँ चाहिन्छ। अनि त्यो कुरा चाहिँ सङ्गतिको जग्गामा सङ्गति गरौँ, प्रार्थनाको जग्गामा प्रार्थना गरौँ, तर कामलाई चाहिँ नसाटौँ, अनि बिउ छर्नेलाई पनि नसाटौँ। तर यो बिउ छर्ने कुरा चाहिँ नि, तपाईँले दृढ विश्वास गर्नु पऱ्यो कि तपाईँ विश्वास गर्नुहुन्छ। म त पुरा विश्वास गर्छु। मैले तपाईँलाई भने नि, यो सेवाकाय सुरु भएदेखि परमेश्वरले मलाई स्यालेरी लिनुको लागि अगुवाई गर्नु भएको छैन। अहिलेसम्म मलाई परमेश्वरले यही कुरामा राख्नुहुन्छ। तर तपाईँले विश्वास चाहिँ गर्नु पऱ्यो। 2020 साल चाहिँ कस्तो हुन्छ, जस्तो हामीले रोप्यो त्यस्तै हुन्छ। द्याट्स अल, त्यो चाहिँ मलाई थाहा छ। प्याज रोपेको छ भने प्याजै प्याज फल्छ, काँडा रोपेको छ काँडै काँडा फल्छ, निङ्ग्रो रोप्नु भएको छ निङ्ग्रै निङ्ग्रो हुन्छ, काउसो रोप्नु भएको छ काउसै काउसै फल्छ।
कतिजनाले भन्छन् अब हामीले बढी सिगरेट खान्छौँ क्यान्सर भयो भने परमेश्वरले क्यान्सर दियो भन्छ, त्यो परमेश्वरले दिएको अरे बाबा ऊ आफैले ल्याएको नि, अब त्यो परमेश्वरलाई ब्लेम गरिरहेको हुन्छ। भक्कु सुँगुरको मासु खान्छन्, बोसो खान्छन् खसीको, अनि डायरिया हुन्छन्, लास्टमा सैतानले मलाई पार्यो भन्छ। अब त्यो सैतानको कामै छैन त्यहाँ, एकखेप सैतान स्वर्गमा गएर मुद्दा हाल्दै गऱ्यो विश्वासीलाई भने जहिले जे जोमा पनि मलाई डाँटेको डाँटै गर्छ अरे, तिनीहरू आफै काम बिगार्छ। अब यो ट्रु काम बिगार्छ आफूले अनि अब दोष दिन्छ अरूलाई, यो चाहिँ राम्रो होइन। विश्वास गरौँ, विश्वासले हामी जिउँछौँ, विश्वास बिना हामीले गरेको कुरा चाहिँ पाप हो भन्छ नयाँ नियममा, अनि बिउ छर्दा पनि विश्वासले छर्नुपर्छ। अब यहाँ आउँदा पनि धर्म मानेर होइन, विश्वासले आउनुपर्छ। आज म नयाँ कुरा सिक्नेछु, त्यो नयाँ कुरालाई म प्रयोग गर्नेछु, अनि त्यो प्रयोग गरेको कुराले मेरो जिन्दगी माथि जानेछ भनेर। किनभने जब हामी अविश्वास गर्छौँ अनाज्ञाकारिता उत्पन्न हुन्छ। उदाहरणको रूपमा जब परमेश्वरले भन्नुभयो आदमलाई कि तैँले फल यो चाहिँ नखानु, अरू सबै फल खानु, यो मात्रै नखानु, अनि त्यो कुरा हावाले सुनिन् आफ्नो पतिबाट, अनि हावाले पत्याएन, अनि हावाले नपत्याउँदाखेरि विश्वास गरेन, कता कता उसलाई शङ्का थियो, अनि साँपले त्यो कुरा भन्दा उसले मानिहालिन् र फल खाइहालिन्। अनि त्यसमा पहिलो कुरा चाहिँ हामी ब्लेम गर्छौँ कि यो केटीले यस्तो गर्यो, केटीले यस्तो गर्यो, अनि फेरि केटीले चाहिँ साँपले मलाई यस्तो गर्यो। तर मेन प्रब्लम चाहिँ के थियो भने हावाले परमेश्वरको कुरालाई विश्वास गरेन। अनि यो वचन जुन चाहिँ आज छ, जुन मैले तपाईँलाई पहिलो फलको विषयमा भने, अनि त्यो वचनलाई तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँलाई तपाईँले त्यो कुरा मान्नै हुन्न। तर तपाईँ हृदयबाट विश्वास गर्नुहुन्छ भने नि जेसुकै होस् तपाईँले मान्नुहुन्छ। त्यसरी नै विश्वासको कदमलाई परमेश्वरले रुजाउनुहुन्छ। अनि बिउ रोप्दाखेरि हामीले विश्वाससहित रोप्नुपर्छ, हुन्छ कि हुँदैन भनेर होइन, विश्वाससहित रोप्नुपर्छ। अर्को कुरा सुन्नुहोस्, म तपाईँलाई भन्छु, डर बोकेर नहिँड्नु होला, जिज्ञासा बोकेर पनि त्यति नहिँड्नु होला, नराम्रो नराम्रो जिज्ञासा, राम्रो जिज्ञासा त राम्रो, तर प्रिय हामी खाँचो बोकेर पनि हिँड्नु हुँदैन नयाँ सालमा। अब तर हाम्रो मनमा चाहिँ हामी खाँचो मन होइन, हामी बिउ मन बोकेर हिँड्नुपर्छ। अङ्ग्रेजीमा हामी निड माइन्डेड होइन, सिड माइन्डेड हुनुपर्छ। उत्पत्ति 26:12 अनि 13 तपाईँले पाउनुहुन्छ, बाह्रमा, उत्पत्ति 26:12, when Isaac planted his crops that year, he harvested 100 times more grain than he planted, for the Lord blessing. उत्पत्ति 26 तपाईँले 1 पढ्दा पाउनुहुन्छ कि इसाक जुन ठाउँमा बसेको थियो त्यो ठाउँमा अनिकाल लागेको थियो। तर 12 तपाईँ पढ्दै जानुहोस् पाउनुहुन्छ, इसाकले 23 रोप्यो, सबैजना भने इसाकले रोप्यो, अनि उसले 100 धेरै फसल पायो भन्छ, 100 फसल पायो, किनभने परमप्रभुले आशिष दिनुभयो। आमेन। हामीलाई ख्रिस्टको रगतले धोई पखालेको छ, आमिन। हामीमा श्राप छैन, हामी आशिषित हो, आमेन। हाम्रो पाप क्षमा भएको छ, आमिन। हामी अब्राहमको सन्तान हो, आमिन। तर आशिषित हामी हो, आमिन। तर इसाकले कसरी 100 कटनी गर्यो? रोपेर मात्रै परमेश्वरले आशिष दिनुभयो र कटनी गर्नुभयो। तर फेरि आज हामी कस्तो छौँ धर्मले, रोप परमेश्वरले आशिष दिनुहुन्छ, अह आशिष दिए त पनि रोप्नु चाहिँ हाम्रो कर्तव्य हो। कतिले भन्छ, धर्मले भन्छ नो काम नगर केही आशिषले हुन्छ, अह हो परमेश्वरको आशिषले हामीलाई धनी पार्छ, तर हामी रोप्नुपर्छ, हामी काम गर्नुपर्छ, अनि जब हामी काम गर्छौँ रोप्छौँ परमेश्वरको आशिषले हामीलाई उभो लगाउँछ। अनि उत्पत्ति 26:13 भन्छ, ही बिकेम ए भेरी रिच म्यान, इसाक अत्यन्तै धनी व्यक्ति भयो, एन्ड हिज वेल्थ कन्टिन्यू टु ग्रो। एनएलटीले भन्छ, अनि इसाकको धन बढ्यो, बढ्दै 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 गयो।
जुन कुरा म तपाईँलाई हरेक शनिबार सिकाउँछु नि यहाँ दन्ते कथा सिकाएको होइन मैले, जुन कुरा म प्रयोग गर्छु त्यही कुरा मैले तपाईँलाई सिकाएको। 9 वर्ष जब आएँ म धरानमा, मैले अलिकति भारु पैसा राखेको थियो, त्यो भारु पैसा राखेर भित्तामा 27,000 भयो। हामी 4,000 घर भाडामा बसेको दुर्गा चोकमा, त्यहाँदेखि 9 वर्षको अन्तरालमा हेर्नुहोस् त परमेश्वरले हामीलाई कहाँदेखि कहाँ पुगाउनु भयो, किनभने यही कुरा मानेर हो। अनि कालमा त इसाकले रोप्यो र परमेश्वरले आशिष दिएर 100 गुणा फल दियो भने हामी रोप्नुपर्छ। तर रोप्दा साँचो हृदयले रोपौँ। कतिजनाले के रोप्छ भने नराम्रो हृदयले रोप्छ, यो चाहिँ धनी हो यसलाई दियो भने यसले मलाई धेरै दिन्छ र रोप्छ, त्यो पनि रङ इन्टेन्सन हो। कतिले फेरि यसको गरिब हो बिचारेसँग केही छैन भनेर दिन्छ, त्यो पनि रङ इन्टेन्सन। हामी परमेश्वरको आत्माले जहाँ रोप भने नि त्यहीँ रोप्नुपर्छ। कोही बेला आफ्नै बुढीलाई पनि परमेश्वरले नदिए भने के हेर्नु, नदिनु। कोही बेला आफ्नै आमालाई पनि नदियो भने नदिनु, किनभने हाम्रो धनमाथिको। अनि समाजले बुढीलाई नदिने, आमालाई नदिने, त्यो कस्तो निष्ठुरी। अरे बाबा त्यो यो किङडममा त्यो भावना चल्दैन, किनभने हाम्रो बिउ खेर नजाओस्। बाबा त्यो परमेश्वरको कुरामा नि हेलचाक्री नगर्नुहोस् कि। कोही बेला आफ्नै साथीलाई खाँचो हुन्छ, आत्माले अगुवाई भने के हुने, नदिने नदिने, किनभने हामी भण्डारी हौ, हाम्रो जति पनि धन सम्पत्ति छ त्यो हाम्रो होइन परमेश्वरको, हामी भण्डारी हौ। त्यसो भए पास्टर सामुएल त्यस्तो भयो भने त फेरि अन्याय भयो त, त्यसो अन्याय हुँदैन नि। परमेश्वरले पक्षपात गर्नुहुन्न, तपाईँको नि पाल्नु आउँछ, तर तपाईँले साँचो हृदय राखेर स्वच्छ हृदय राखेर तपाईँले पनि रोप्नु पर्यो। मैले तपाईँलाई अस्ति भने जो व्यक्तिले साँचो हृदयले रोपिराख्छन्, ठुलो हृदय मुटु ठुलो हुन्छ, उनीहरूको जीवन नि चुम्बक जस्तो हुन्छ। उनीहरू नमागे तापनि मान्छेहरू आएर दिनु मनपर्छ उनीहरूलाई। तर जसको हृदय मुटु सानो छ अनि जसले परमेश्वरको यो बिउ छर्ने कुरालाई मानेको छैन, उनीहरूको जिन्दगी भएको आशिष पनि बन्द हुन्छ, भएको आशिष पनि बन्द हुन्छ। अब परमेश्वरले बन्द गरेको होइन, हामी आफैले नै बन्द गरेको। उदाहरणको रूपमा हाम्रो समाजले के सिकाएको छ, अर्काको कुरा गर्ने, अर्काको गल्तीलाई कोट्याउने, अरूलाई ढाल्ने, अरूलाई के अरे ब्याङ्गे हान्ने। अनि हामीलाई लाग्छ कतिजनालाई यो कुरा ठुलो कुरा गरे जस्तो लाग्छ, अर्काको गल्ती कोट्यायो, अरूलाई बेइज्जत गर्यो, अरूलाई न्याय गर्यो। तर त्यो जब अरूलाई बेइज्जत गर्छौँ हामी, अरूको आलोचना गर्छौँ, अरूलाई न्याय गर्छौँ, अरूलाई अम्लो बारम्बार ठहराउँछौँ, लु भन्नुहोस् त त्यो बानीले हामीलाई आकर्षित बनाउँछ कि उल्टा मान्छे हामीदेखि भाग्छ, मान्छे हामीदेखि भाग्छ, हामी सोच्छौँ मान्छेले हामीलाई मन पराउँछ, वास्तवमा मन पराउँदैन। जति हामी बिउ रोप्छौँ नि आत्माको अगुवाईमा, त्यति नै हाम्रो जीवन चाहिँ ज्योति र नुन जस्तै आकर्षित हुन्छ। आजसम्म नुनले कहिले पनि भनेको छैन म तपाईँको घर आउँछु, म निहुरेर नुन खोज्दै म आफै जानुपर्छ। इसाकले रोप्यो, उसले उत्पत्ति 8:22 पुरा गर्यो, पृथ्वी रहन्जेलसम्म बिउ रोप्ने कट्नी गर्ने रहिरहन्छ। अब यसमा एउटा कुरा म भन्छु, मेरो कमाइ छ 20,000, त्यसो म 20,000 रोप्ने, त्यो होइन प्रिय। तपाईँको कमाइबाट 10 अंश रोप्ने, कमाइबाट ब्याङ्कमा पनि जम्मा गर्ने, कमाइबाट तपाईँको खाँचो किन्ने, अन्त कमाइबाट लिफाफामा बिउ पनि राखिराख्ने। लुका 6:38 छ, देऊ तिमीलाई दिने तिमीलाई पनि दिनेछ, यीशु भन्नुहुन्छ, देऊ तिमीलाई पनि दिनेछ, मानिसले प्रशस्त परिणाममा खादी खादी बेसरी हल्लाएर पोखिने गरी तिमीलाई पोल्ठोमा राखिदिनेछ, किनभने जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई पनि फिर्ता पाउनेछ। मलाई यो वचन बढी मनपर्छ। एक जमानामा यो वचन पाएर म धेरै उत्तेजित भएँ, अनि मैले पनि अब यो वचनलाई एप्लाई गर्न थालेँ। 50 रुपियाँ दिनु थालेँ, 100 रुपियाँ दिनु थालेँ, 200 रुपियाँ दिनु थालेँ, अनि मान्छेले पनि मलाई दिँदाखेरि काम मेरो काम गरेको दिहाइमा चाहिँ 100 रुपियाँ दिनु थाल्यो, 200 रुपियाँ दिनु थाल्यो, 50 रुपियाँ दिनु थाल्यो।
फेरि हत यो वचन त सत्य त सत्य हो, देव तिमीलाई दिनेछ। फेरि मैले 100 रुपियाँ दिन थालेँ, 200 रुपियाँ दिन थालेँ, 500 दिन थालेँ। फेरि मेरो मान्छेले पनि मैले काम गरेको साटोमा 200 रुपियाँ दिन थालेँ, 100 रुपियाँ दिन थालेँ, 500 रुपियाँ दिन थाल्यो। अनि लास्टमा मलाई त गनगन लाग्यो। मलाई के हो तपाईँ मान्छेले त पुरा यहाँ त तपाईँ भन्नु त पुल्ठोमा खाँदी खाँदी हालेर दिन्छ भन्छ। अनि के हो 100 रुपियाँ 200 रुपियाँ 500 मात्रै छ त, मैले काम गरेको त्यो 100 200 500 मात्रै हो। अनि प्रभु यीशु बोल्नुभयो, तैँले वचन पढ्दा आधा पढ्छस् कि अलिक पुरा पढ न, पुरा पढ भन्नुभयो। अनि के चाहिँ रहेछ भने मजाले पुरा पढेको त अन्तिम पढ अन्तिममा यहाँ यसो लेखेको छ, सुन्नुहोस् अन्तिममा, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ अरे। कतिजना यहाँ हुन्छ तपाईँले काम गरेको तपाईँ स्याटिस हुनुहुन्न, तपाईँले काम मरिमरि गर्नुहुन्छ तर तपाईँले जस्तो काम गर्नुहुन्छ नि त्यसको कति कम्ती पैसा पाउनुहुन्छ। मेरो पनि त्यही गनगन थियो, मैले काम गरेको किन 100 200 500 बढी किन नदिएको मलाई। अनि मैले प्रभु यीशु तैँले दिनु पनि त 100 200 500 दिन्छस्। त्यहाँदेखि त्यो दिनदेखि मैले एउटा मन बनाएँ, अब म लिफाफा किन्ने, लिफाफामा त्यो बिउ राख्ने, जबसम्म 5000 हुँदैन म दिँदिनँ, मैले बनाएँ मन। अनि त्यो लिफाफा किनेर बिउ राखेँ 5000 हुन्थ्यो दिन्ने। त्यहाँदेखि 5000 दिँदाखेरि मेरो कामको फल पनि त्यति नै आउँथ्यो। ओ अब चाहिँ यो वचनले काम गरेँ, अब चाहिँ केटाको काम गरेँ। त्यहाँदेखि चाहिँ त्यो दिनदेखि फेरि सुन्नुहोस्, आज यो वचन सुनेर कैयौँ मान्छे अन्यलता हुन्छ होला, सायद तपाईँले पनि 50 रुपियाँ दिनुहुन्छ होला, 200 रुपियाँ दिनुहुन्छ होला, अनि बुङ बुङ प्रतीक्षामा बस्नुहुन्छ होला। तपाईँ फेरि धोकामा पाउनुहुन्छ, माछा माछा भेगुता हुन्छ। अह तपाईँको जस्तो प्रिय दिइएछ त्यही अनुसार परमेश्वरले तपाईँलाई काम दिनुहुन्छ, जस्तो तपाईँको दिइएछ त्यही अनुसार परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ, जस्तो तपाईँको दिइएछ त्यही अनुसार परमेश्वरले तपाईँको कन्ट्र्याक्ट दिनुहुन्छ, जस्तो तपाईँको दिइएछ त्यही अनुसार तपाईँको व्यापार परमेश्वरले खोलिदिनुहुन्छ। अब यहाँ भन्छ मान्छेले दिन्छ, हो नि मान्छेले दिन्छ, कसरी मान्छेले सित्तैमा होइन, तपाईँले काम गरेको फल दिन्छ। मेरो काम के हो? बुद्धि सेयर गर्नु। मेरो काम के हो? सुसमाचार प्रचार गर्नु। मेरो काम के हो? परमेश्वरको दिव्य बुद्धिलाई सेयर गर्नु, त्यो मेरो काम हो। जब म यो दिव्य बुद्धि सेयर गर्छु अनि मेरो दिहाइ अनुसार मान्छेको हृदय छुन्छन्, त्यो मान्छेले आएर मलाई दिन्छन्, नमागे तापनि दिन्छ। यो परमेश्वरले राख्नुभएको प्रोटोकल हो। उदाहरणको रूपमा जबले पसलमा वाइवाई किन्नुहुन्छ, तपाईँ काउन्टरमा गएर पैसा दिनुहुन्छ, किनभने तपाईँलाई थाहा छ यो वाइवाईको मूल्य हो, म तिर्नुपर्छ। जब तपाईँ जानुहुन्छ पसलमा टिभी किन्नुहुन्छ, त्यहाँदेखि काउन्टरमा गएर टिभीको दाम तिर्नुहुन्छ, किनभने तपाईँलाई थाहा छ टिभीको लागि दाम छ। त्यसरी नै परमेश्वरले पनि दिव्य रुल राख्नु भएको छ, जब हामी काम गर्छौँ त्यो कामको नि मूल्य छ, चाहे त्यो बोल्ने काम होस्, त्यो सहायता गर्ने काम होस्, लेख्ने काम होस्, बनाउने काम होस्, मिलाउने काम होस्, जुनै पनि काम किन नहोस्, परमेश्वरले तपाईँको दिहाइ अनुसार परमेश्वरले त्यो व्यक्तिहरू ल्याउनुहुन्छ अनि त्यो व्यक्तिले तपाईँको कामको फल तपाईँलाई दिनुहुन्छ। तर आज कतिजना छन्, म धेरै सिनियर हो, धेरै बुढो हो, मेरो धेरै कामको अनुभव छ, तर मलाई चाहिँ जस्तो पैसा चाहिँ पाएको छैन। कारण किनभने तपाईँले चाहिँ जस्तो दिनु भएको छैन उहाँको राज्यमा। अब तपाईँ भन्नुहुन्छ फल्लाले त पाए त फल्लाको होला नि, तर तपाईँलाई चल्दैन। किन चल्दैन? किन तपाईँ उहाँको राज्यमा हुनुहुन्छ। बङ्गलादेशको पैसा नेपालमा चल्दैन है। त्यसरी नै तपाईँ परमेश्वरको राज्यमा आइसक्नु भएको छ भने त्यो पहिलाको अन्धकार प्रोटोकल चल्, ज्योतिको प्रोटोकल हामी हरेकले मान्नै पर्छ। बङ्गलादेशको पैसा जबरजस्ती यहाँ नचलाउनुहोस्, चल्दैन। त्यसरी नै तपाईँ अतीतमा प्रभु यीशु पाउनुभन्दा अगाडि तपाईँको सोच, तपाईँको विचार, तपाईँको के आफ्नो आइडियोलोजी फिलोसफी थियो होला लाइफको, त्यो अब चल्दैन। किन? तपाईँ उहाँको राज्यमा हुनुहुन्छ, उहाँको राज्यको सिद्धान्तलाई तपाईँले मान्नै पर्छ। अनि त्यो 5000 मेरो लागि ठुलो टर्निङ पोइन्ट भयो। त्यो दिनदेखि लिएर अहिले मैले जहिले पनि हामी भेटी बढाइरहेछौँ। देव तिमीलाई पनि दिने,
मानिसहरूले प्रशस्त मात परिणाममा खाँदी खाँदी तिमीलाई हल्लाएर दिनेछ। त्यो चाहिँ फ्रीमा होइन, सित्तैमा होइन, तपाईँले त्यस्तै काम गर्नु पऱ्यो अनि परमेश्वरले तपाईँलाई त्यो कामको बाटो खोल्छ, सिकाउनुहुन्छ सिफ अनि दिन्छ। आमेन। जति बेला मैले 100 रुपियाँ 200 रुपियाँ दिन्थ्यो नि, मैले प्रचार गर्दा पनि 2 दिन प्रचार गरेको 300 रुपियाँ दिन्थ्यो। कति अरे? 300। त्यो पनि नेपाली। अनि इन्डिया जाँदा त गयो त 300 कहाँ हराउँछ हराउँछ फेरि। तर अहिले मैले प्रचार गर्दाखेरि त्यस्तो हुन्न। किन? कसरी चाहिँ पास्टर सामुएलको लाइफस्टाइल, उसको जिउने स्टाइल परिवर्तन भएको छ? किनभने पास्टर सामुएलको नि दिने परिवर्तन भयो, पहिला दिने परिवर्तन भयो अनि त्यसको परिणाम चाहिँ पछि परिवर्तन भयो। उहाँको वचन टल्दैन, आकाश पृथ्वी टलेर जानेछ। त्यसरी नै हामी परमेश्वरको राज्यमा छौँ भने मुटु चाहिँ ठुलो पारेर जिउनुपर्छ। प्रिय हो, ठुलो पारेर जिउनुपर्छ। दोस्रो कोरिन्थी 9:10-12 तपाईँले पाउनुहुन्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। दोस्रो कोरिन्थी 9:10-12 छर्नेलाई बिउ र खाना भोजन दिनुहुनेले तिमीलाई बिउ दिनुहुनेछ। हामी सबैलाई परमप्रभुले बिउ दिनुभएको छ, त्यसमाथि वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। उहाँ निष्ठुरी हुनुहुन्न, उहाँले बिउ पनि दिनुहुन्छ, खानेलाई भोजन पनि दिनुहुन्छ। तर सुन्नुहोस्, बिउ रोप्नुको लागि चाहिँ नि मुटु ठुलो हुनुपर्छ, मुटु ठुलो। कुन प्रकारको जीवन तपाईँ चाहनुहुन्छ यो संसारमा व्यतीत गरेको, त्यो प्रकारको बिउ रोप्नुहोस्। कतिजनाले सोच्छन् बिउ रोप्यो भने कटनी चाहिँ मेरो स्वर्गीयमा हुन्छ। अह, स्वर्गीयमा कटनी जीवनको मुकुट मात्र हुन्छ, मुकुट चाहिँ छ है, तर यो बिउको कटनी चाहिँ यही संसारमा हुन्छ, यही संसारमा। प्रभु येशूले भन्नु, मलाई जसले बाउ आमा त्याग्छन् होइन, दाजुभाइ दिदीबहिनी जमिन घर त्याग्छन् मेरो लागि, यही संसारमा उसले 100 गुणा घर पाउनेछन्, 100 गुणा दाजुभाइ, 100 गुणा दिदीबहिनी, यही संसारमा, यही संसारमा। अनि बिउ छर्ने र कटिने चाहिँ स्वर्गीयमा होइन, यही हो, यही संसारमा। किनभने माटो चाहिँ यहाँ छ, माथि छैन, माटो हो। त्यहाँदेखि पृथ्वी रौन्जेल भनेछ, स्वर्गीय रौन्जेल भनेन, पृथ्वी रौन्जेल बिउ छर्ने र फसल काट्ने रहिरहन्छ। अब बुद्धिमान कसरी हुने? यदि तपाईँलाई धेरै सुन लगाउनु मन छ भने सानो सुन रोप्दै जाउँ। ने ट्रु पास्टर बोनीको मिसेस गायत्रीले मलाई आएर के भन्यो भने, मलाई पास्टर विक्रमको छोरी जन्मेको छ, सानो सुन दिनु अगुवाई भयो भने कुद दिइहाला दिइहाला भने। अनि उसले आएर कोनी के दियो, कानको कि कहाँको दियो मलाई थाहा छैन, नाकको कहाँको जुन दियो, अलिक दिनमा तपाईँलाई थाहा छ, उसलाई फेरि अर्को सुन पायो उसले, त्यो भन्दा दिएको भन्दा ठुलो पायो उसले। तपाईँलाई अस्ति भने जीवन परिवर्तन हुनु समय लाग्छ, बानी बेहोरा परिवर्तन हुनु समय लाग्छ, अन्तिममा परिवर्तन हुनु समय लाग्ने चाहिँ पैसा अरे, पैसालाई पनि परिवर्तन गराउनु पऱ्यो तपाईँ। त्यसको मतलब नयाँ गरी जन्मिनु खालि हृदय होइन, बानी बेहोरा होइन, सम्बन्ध होइन, तपाईँको पैसा पनि नयाँ गरी जन्मिनुपर्छ। अन्तमा तपाईँलाई भन्छु, पहिलो फल नचुकाउनु होला। पहिलो फल चाहिँ यो जनवरी महिनामा पहिलोचोटि आउँछ नि। पहिलो फल भने 100 अंश परमेश्वरलाई दिने अनि संसार। हाम्रो पूजा यो छोरी छन्, उसको आमालाई नि बाउलाई नि प्रिय ऋणले ऱ्याक ऱ्याक पारेको प्रिय, यिनीहरू ऱ्याक ऱ्याक पारेको। अनि उसको आमाले ऋणको विषयमा पहिलो फल दिएको थियो। अनि अस्ति नोभेम्बर महिनासम्म उसले शङ्काको कुरा गरे अरे, अब एक साल त हुनु आँट्यो, अब डिसेम्बर महिना त छ, खोइ ऋण पनि गएको छैन अरे। तर सुन्नुहोस्, हाम्रो परमेश्वरको वचन टल्दैन, डिसेम्बर महिनामा उसको आमा ऋणबाट स्वतन्त्र भयो, बस्दा हुन्छ। कहिल्यै नबिक्री हुने जमिन प्रिय, कति आउन त्यो बिक्री भयो, डिसेम्बर पार भएन प्रिय। हाम्रो परमेश्वरको घडी नि छिटो चाहिँ हुँदैन तर फेरि ढिलो पनि हुँदैन, राइट अन टाइम। पहिलो फल सालमा एकचोटि मात्र आउँछ, यही चान्स। त्यही कारणले सोलोमनले भन्छ हितोपदेश 3:9-10 आफ्नो धन सम्पत्तिले परमेश्वरलाई के गर्नु अरे, आदर गर्नु।
अनि हरेक कुराको उब्जनीको पहिलो फलले, अनि जनवरी महिना चाहिँ प्रिय पहिलो फलको महिना हो। हातमा जति आउँछ यो सालमा मलाई के आशिष चाहिएको छ भने दिनुहोस् प्रिय, ठक्कै। तर आशिष माग्दा फेरि रिजनेबल माग्नुहोस् नि। कति चाहिँ आफूलाई इङ्ग्लिस आउँदैन, बुढी चाहिँ इङ्ग्लिस पढेको चाहिन्छ भन्छ, त्यो त भएन फेरि। अनि परमेश्वरले मेरो खाँचो किन पुरा गर्नुहुन्छ थाहा छ? किनभने म धार्मिकताको मनले माग्छु, म देखाउनु त्यो गर्नु म माग्दिनँ। अरूलाई कम्पिटिसन त्यसलाई म देखाएर छोड्छु। यसपालि म पास्टर विक्रमले देखाएर छोड्छु, यसको रातो जुत्ता मलाई देखायो, म सेतो लगाउँछु। म नेभर आई नेभर ह्याभ दोज काइन्ड अफ थिङ्स। म जस्ट लगाउँछु किनभने म पवित्र आत्माको मन्दिरलाई स्याहार्नुपर्छ भनेर, त्यति नै हो साँचो हृदयले। उहाँको उपस्थितिमा जानुहोस्, 2020 मेरो लागि अर्कै हुनेछ। यत्रो साल मैले गडबडीमा बिताएँ प्रभु, यत्रो साल मेरो कोसिसमा म नाकाम भएँ, यत्रो साल म खामाखा टेन्सन भएँ, मैले समाजको कुरा सुनेर धोका मात्रै पाएँ, यत्रो साल म आफ्नै लैलै आफ्नै विचारमा मैले, तर यो साल चाहिँ म तपाईँलाई पहिलो फल दिन्छु, यो चाहिएको छ प्रभु भनेर दिनुहोस् न। नआए तापनि प्रिय अन्तमा आशिषलाई काउन्ट गर्नुहोस्, तपाईँको जिन्दगी राम्रो हुन्छ। अन्तमा म भन्न चाहन्छु, 2020 साल चाहिँ कस्तो अगमबानी आउँछ भनेर पछाउनु हुनुहोला। अगमबानी आयो भने पनि ठिकै छ, डरले पनि नजिउनु होला, त्रासमा पनि नजिउनु होला, ढुक्कै भएर जिउनु होला। धेरै प्याज रोपेको छु 19, 20 पनि के फल्छ? धेरै प्याज फल्छ। त्यसको मतलब तपाईँले जे रोप्नुभयो त्यही शान्ति रोप्नु भएको छ भने 2020 साल तपाईँको लागि शान्तिको साल हुन्छ। प्रेम रोप्नु भएको छ भने 2020 साल तपाईँको लागि प्रेमको साल हुन्छ। आदर रोप्नु भएको छ भने 2020 साल तपाईँको लागि आदर हुन्छ। अरूलाई तपाईँले उभो लगाउनु भएको छ भने 2020 साल अब तपाईँको टर्न उभो लाग्ने। अरूलाई तपाईँले धनी बनाउनु भएको छ भने 2020 साल अब तपाईँ धनी हुने। अरूलाई जागिर तपाईँले दिनुभएको छ भने अब 2020 सालमा धेरै जागिर तपाईँको हुनेछ। त्यसको मतलब जे रोप्यो हामी त्यही हुन्छ।